नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी हाउ टु ड्र क्याटरपिलर भन्ने टपिकमा सिक्न जाँदैछौँ। क्याटरपिलर भनेको चाहिँ झुसली किरा हो, जुन चाहिँ हजुरले आफ्नो घर वरिपरि रुखमा जङ्गलमा तिर देख्नुहुन्छ। र झुसली किरा भनेको नि धेरै प्रकारको हुन्छ, कुनै ठुलो कुनै सानो। ल अब धेरै टाइम वेस्ट नगरिकन हामी बनाउनतिर अगाडि लागौँ हैन भाइ बहिनीहरू। आज चाहिँ म हजुरलाई क्याटरपिलर बनाउन सिकाउन जाँदैछु, सजिलो तरिकाले, धेरै गाह्रो तरिकाले नजाम हामी हैन बनाउन। ल स्टार्ट गरौँ हैन। फर्स्ट स्टेपमा चाहिँ हजुरले गोलो बनाउनुस्, यसरी गोलो। त्यसपछि सेकेन्ड नम्बरमा चाहिँ सेकेन्ड स्टेपमा चाहिँ गोलो यसरी, कुनै तल कुनै माथि, यसरी। यो अलि हिँड्ने पोजिसनमा हो, हिँड्ने पोजिसनमा अलि उनीहरूको त्यस्तै भइरहेको हुन्छ, माथि तल अलि त्यस्तै सेप आएको हुन्छ हैन। झुसली किराको भयो क्याटरपिलर अनि यसरी हैन। थर्ड नम्बरमा चाहिँ त्यही हो, सेम स्टेप यसरी। सरी, फेरि मेटेर बनाउनुस्, त्यसको लागि माफी चाहन्छु। गोलो यसरी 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 यसरी। त्यसपछि आएर खुट्टा बनाउनुस्, यसरी यसरी गर्नुस्, यहाँबाट यसरी बनाउनुस् हैन। यसरी धेरै गाह्रो छैन खुट्टा बनाउन। यसरी दुईटा लाइन तर्को तान्ने, यहाँबाट यसरी गर्ने। त्यसपछि आँखा बनाउनुस्, यसरी गरेर मुख बनाउनुस्। त्यसपछि हामी एन्टिनातिर जान्छौँ, यसरी हल्का घुमाउनुस्, कर्भ गर्नुस्। त्यसपछि लाएर यसरी बनाउनुस् गोलो। यसरी लाएर यसरी बनाउनुस्, अर्को पनि यसरी बनाउनुस्। केही गाह्रो छ त भाइ बहिनी हो? छैन नि है। गाह्रो भयो भने हजुरले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। के आएन भने बनाएर पठाउनुस्, एनर्जीका साथ सिक्नुस् हैन। अनि पछि म हजुरलाई नम्बर दिन्छु। हजुरलाई यो आएन, यो बुझिन भनेर सोध्न मन छ भने सरी, यो नम्बरमा फोन गर्नुस्, 9849595895। सजिलो छ नम्बर, यही लेखिदिएको छु, कल गर्नुस् हैन। अर्को भनेको चाहिँ यो चाहिँ मेरो नम्बर हो,
यसमा नि गर्न सक्नुहुन्छ हैन 982242 यसमा नि फोन गर्न सक्नुहुन्छ म फोन उठाउँछु कल गर्नुभयो भने आएन भने सोध्न सक्नुहुन्छ फेरि मैले आएन भने चाहिँ फोन गर्नुस् भनेर दिएको यताउति नलिदिनु होला हैन अन्यथा नलिदिनु होला आएन भने के बुझ्नु भएन भने यसमा फोन गर्न सक्नुहुन्छ त्यही भएर दिएको हो ल आजलाई यति नै हो धन्यवाद।